देवेन्द्र लिम्बूको बुवाको लागि यति धेरै सहयोग रकम मेरो हातमा परेको छ र यो पैसा कहाँ कहाँदेखि आयो र कति आयो भन्ने विषयमा पनि तपाईँहरू माझ खुलाउनेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनुहोला। यो पैसा तपाईँलाई तपाईँ नै राख्नु ल। हुन्छ। इटहरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर इटहरी हलगाडा चोक, फोन नम्बर 9813870496। अब आमा त आमा छैन होइन, अब त्यति नै सकेन उपचार गर्नु आमालाई, अनि अब र नि भगवान् त्यस्तो रोग चाहिँ आमा नि क्यान्सरले बित्नुभएको, त्यस्तो रोग चाहिँ नलागेको छ भनेर भगवान् भनेर दिनरात सम्झिन्थेँ होइन, अनि र नि अब सहयोग गरिदिनु भयो, मलाई त्यही भगवानै सम्झिन्छु। जुन जति पनि मान्छेले सहयोग गरिदिनु भएको छ नि उहाँहरूलाई म भगवानै सम्झिन्छु। र यो भिडियो अपलोड भएपछि यस भगवान् रहेछ भन्ने भगवान् रहेछ भन्छु, र पनि अझै पनि सम्झिन्छु, आश लाग्छ, अझै नि सहयोग गरिदिनुहुन्छ र अझै नि मनमा, र राति त निन्द्रा लाग्दैन नि मलाई, अब बोली आउने हो नआउने हो, आमा पनि गुमायौँ, त्यस पछाडि बाउको जिब्रै गुमायौँ, भएन अब बोली नै गुमौँ भन्ने चिन्ता लाग्छ, रातभरि निन्द्रा लाग्दैन। डाक्टरले त उहाँलाई भन्नुभएछ नि त बोल्नु सक्नुहुन्छ, तर पहिलेको जस्तो हुँदैन, खस्या खुसु हुन्छ हुनुहुन्छ, अझै पनि मैले बुवा हानेर भिडियो कल गरेर बोल्दा बोल्नु हुँदैन क्या, मुख मात्रै चलाउनुहुन्छ। कति वर्ष पो पुग्नु भयो बुवा त? ठ्याक्कै 62 वर्ष मात्रै, 62 हुन्छ, अझै उमेर छ नि, भर्खरकै हुनुहुन्छ होइन। ठिकै छ, सहयोग रकम कहाँ कहाँदेखि आयो मैले त्यहाँ नाम लिस्ट लेखेको छु, मलाई त्यो पास गरिदिनु होला। म सहयोग रकमहरू मैले नामहरू भन्नुभन्दा पहिला म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जेसन दाजुभाइ सबै हामीले चिन्ने भनौँ, हाम्रै शुभ चिन्तक सम्पूर्णले चाहिँ यसरी सहयोग गर्नुभयो नि, 50 गर्नुभएको छ क्या उहाँहरूले, 50 रुपियाँसम्म। तर अहिले हामीलाई त्यो 50 लाखौँ भन्दा पनि धेरै जस्तो लागिरहेछ क्या। अनि यसरी गर्दाखेरि चाहिँ वास्तवमा हामीले काम गरेको थियौँ नि, जे भए पनि अब मान्छेले गर्दै जाँदाखेरि गल्ती त हुन्छ नि होइन, के कसो जति जान्ने हुँ भन्दा नि गल्ती हुन्छ, गाली र ताली दुवै आउँदाखेरि पनि माया चाहिँ देवेन्द्र लिम्बूको टिम, तिन्जुरी अनलाइन टिभीको टिमले माया गरेको छ है भनेर प्रमाणित नै भयो होइन। कसरी भन्दाखेरि हाम्रो बुवाको यति धेरै सहयोग जब निस्वार्थ रूपमा उहाँहरूले गर्नुभयो नि, एकदम निस्वार्थ, यो त अब लिने भन्दा दिने सधैँ भगवान् हुन्छ क्या, भन्छ नि दिएर कहिले पनि गरिब हुँदैन, कहिले जोगी हुँदैन। त्यस कारणले जति नि यहाँ सहयोग गर्नुभएको छ नि, एकदम मनदेखि सहयोग गर्नुभएको छ उहाँहरूले, निस्वार्थ हो नि त यो होइन र ठिकै छ। त्यसमा चाहिँ मलाई चाहिँ जहाँ चाहिँ हामीले सहयोग पुर्याउने उहाँहरूले लानु है, देवेन्द्र सर लानु है, खेम देवन तिनजना अलन्टी भन्नुभयो नि, हजुर हजुर, अहिले चाहिँ थाहा भयो कि यो रहेछ नि त खासमा, आफू पर्दा मात्रै थाहा हो नि त, आफू नै परियो परियो त, हिजो दुनियाँको कहाँ कहाँ परे होइन, उनीहरूको भिडियो बनाउँदै गयौँ होइन, तर आफै परियो त लास्टमा, अन्तिममा त त्यो कसले थाहा थियो, जन्मेको छैटौँ दिनमा चाहिँ लेखेको भावीले हुन्छ भनेर एउटा गीत चाहिँ मैले सुनेको थिएँ, तर हामीमा चाहिँ रमाइलो गर्ने होइन, पीडा भयो नि त्यस्तो थियो, तर अन्तिममा निकाल्ने पीडाहरू यही हो। जस्तो आमा आमा क्यान्सरले बित्दा पनि तपाईँले यो कुरा त खुलाउनु भएको थिएन होइन, अब घर जग्गा सबै राख्नुभयो, ऋणमा नि पर्नुभयो, अब कोसिस पनि गर्नुभयो, यसो भयो त्यो, अब त्यतिखेर सहयोगको अपिल पनि गर्नुभयो होइन, त्यो भन्दा पनि नरमाइलो लाग्छ कि जहाँसम्म आफूले आफूले गर्न कोसिस गर्नु कोसिस गर्नु पऱ्यो, जहाँ अब नरमाइलो लाग्छ कि अब मान्छेले भनी खाने बाटो पो हुन्छ कि भन्ने भयो, अब अन्तिममा केही नगएपछि जस्तैले पनि पीडा देखाउनु पर्ने रहेछ क्या, अन्तिममा केही उपाय लागेन, अब जग्गा घर जग्गा राखेर पैसा निकालौँ भने पहिल्यै राखिसक्नु भएछ, अब ऋण त्यो तिरिसकेको छैन। ठिकै छ, यो यथार्थ कुरा हो होइन, र देवेन्द्र लिम्बू रातो कोट लाएर नाच्ने मान्छेको हालत तपाईँहरूले बुझिसक्नुभयो होला, र म यो नाम वाचन गर्छु है, र सबैभन्दा सुरुमा यो चाहिँ युएसए अमेरिकाबाट आएको सहयोग रकम तपाईँहरूमा राख्न चाहन्छु। नम्बर एकमा छ नन्द विश्व रुपाँच, उदयको पैसा होला $5, डोलमा तामाङ $5, पवित्र फुएल $5, विष्णु राई $10, र मङ्गाली विश्व $20, भूमिका गुरुङ $10, आशा तामाङ $20, पातली गुरुङ $20, जसमाया गुरुङ $20, ज्योति विश्व $20, बिरु तामाङ $20, मनु शेर्पा $20, कुमारी राई $10, मक्रा राई $20, र मनकुमार मगर मन मगर रहेछ $30, कृष्ण गुरुङ $45, प्रेम कुमारी गुरुङ $60, धनमाया गुरुङ $60, पार्वती छेत्री होइन उहाँले $20 गर्नुभएको छ, जम्मा नेपाली
55,717 रुपियाँ। त्यसै गरी धनमाया दिदी हुन्छ होइन, हजुर, उहाँले साथी धनमाया गुरु हुन्छ मेरो फेसबुक साथी, उहाँको पहलमा हो यो सधैँ पनि उहाँले गरिब दुखीले पनि एकदम दुई चार वर्षदेखि उहाँले चाहिँ निरन्तर रूपमा जोडिनु भएको थियो अनि उहाँलाई चाहिँ होइन सबैजनाले समान रूपमा कतिजना हुन्छ 19 हुन्छ उहाँको ग्रुप, उहाँलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो धनमाया दिदी हुन्छ नि, गुरु हुन्छ नि, उहाँ चाहिँ यहाँनिर क्याम्पमा नि बस्नुभएको होइन, अनि मान्छेले भन्छ नि अनि हाम्रो सरकारले के अरे उदेन के अरे सरकारले राहत दिएन होइन हौ त्यो के कसो आइडेन्टिटी दिएन भनेर उहाँहरू अमेरिका जानुभयो नि ए हो हो हो। र अहिले सरकारको रेमिटेन्सको लागि उहाँले पहल गरेर उहाँले नै यहाँ गरिब दुःखीले नै उहाँहरूले अहिले हेरिरहनु भएको छ धनमाया दिदी गुरुङलाई। नेपाली पनको जसले नेपालले हेला गर्यो होइन, आइडेन्टिटी पनि दिएन, तर उहाँहरूले देखाउनु भयो कि नेपाली पनको माया यो कस्तो हुँदो रहेछ भनेर सरकारले बुझोस् कि यो कुरो ठिकै छ। अब अस्ट्रेलियाबाट पनि पठाउनु भएको छ, अमेरिकादेखि पठाउनु भएको है त्यो, यो चाहिँ अमेरिकाको मैले वाचन गरिसकेँ, अब अस्ट्रेलियाबाट छ होइन, अस्ट्रेलियाबाट जम्मा जम्मी 9 हुनुहुँदो रहेछ, आफ्नै सायद परिवारै होला उहाँहरू होइन। अस्ट्रेलियाबाट उठेको रकम, एक नम्बरमा बुवा तेजन बहादुर गुरुङ 4,375, आमा सुकमाया गुरुङ 4,375, ज्वाइँ धनबहादुर गुरुङ 4,375, बहिनी विश्व गुरुङ बिस्रा गुरुङ छ ब्रिसा गुरुङ 4,375, भाइ पिटर गुरुङ 4,375 र सुकबहादुर गुरुङ रु 15,000 र नेपालबाट पनि छ सबिना राई 5,000, त्यसपछि देवकी राई 5,000, सङ्गीता राई 500, यो सायद अस्ट्रेलिया भनेपछि अस्ट्रेलिया हजुर अस्ट्रेलियाबाट पठाउनु भएको छ। यहाँ पनि हाम्रो सुकबहादुर सर हुन्छ, पहिलादेखि नै सहयोग गर्नुभएको छ, हजुर सुकबहादुर सर म हृदयबाट धन्यवाद एउटा मनदेखि तपाईँलाई सम्मान गर्न चाहन्छु, किनभने यसरी अभियान चलाउनु भयो मेरो लागि होइन र मेरो लागि मात्रै तपाईँले सयौँजनाको लागि तपाईँले यो चाहिँ अभियान चलाउनु भएको छ र तपाईँहरूले यसरी सहयोग गर्नुभयो। उहाँले यहाँले यो पनि लेख्नुभएको छ, यहाँ 3 चाहिँ नेपालबाटै हुनुहुन्छ है भन्नुभएको छ, सबिना राई, देवकी राई र सङ्गीता राई चाहिँ नेपालमै हुनुहुन्छ। यति धेरै अभियान चलाउनु भयो क्या, आफ्नो भनेर मात्रै हुँदैन क्या, पढाइ पनि आफ्नो हुन्छ हजुर हजुर भन्ने भावनाको नाता पनि बलियो हुन्छ भनेर उहाँहरूले उदाहरण दिनुभयो। र जम्मा पैसा गुरुङ हुनुहुन्छ उहाँ मेरो फेसबुक साथी नै हो उहाँ होइन, एकदम धन्यवाद छ उहाँलाई। र जम्मा पैसा चाहिँ 42,875 रुपियाँ पठाउनु भएको रहेछ है, र त्यसपछि हङकङबाट पनि सहयोग रकम जुटेको छ है। नम्बर 1 छ रेखा लिम्बू पाडाजुङी भन्नुभएको छ है, 300 सायद उताकै पैसा होला हङकङको होइन। त्यसपछि सरब सर्वधोज लुङबागो होइन, अमर दह 13 सायद नेपालको ठेगाना दिनुभएको होला, हाल हङकङमै हुनुहुन्छ, रु 300 उताको पैसा होला। कल्पना राई लिङथेप बेलबारी 300, शान्ति लिम्बू धरान हाल हङकङमै हो उहाँहरू सबैजना है, र 200। त्यसपछि अभिषेक राई धरान 200, सूर्य सिंह धरान हाल हङकङ 600। त्यसपछि शोभा थापा मगर गोर्खा रु 300। त्यसपछि टिका लक्ष्मी राई केटिएम हाल युके रु 500। त्यसपछि अनिसा राई पथ्री हाल हङकङ 100। शोभा सीमा रहेछ, सीमा महर्जन राई केटिएम हाल हङकङ, उहाँले रु 100। त्यसपछि हरि राई पथ्री हाल हङकङ 100। सीता राई पथ्री हाल हङकङ रु 1,000। यो चाहिँ सीता राईको पहलमा जम्मा नेपाली 72,000 सहयोग सङ्कलन गरेर पठाइदिनु भएको छ तपाईँको एकाउन्टमा होइन, र सीता राईलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँ पनि केही भन्नुहुन्छ? धेरै धेरै धन्यवाद दिदीलाई, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म सीता राई होइन, हजुर हजुर, उहाँको टिम उहाँको टिम उहाँहरूलाई जति पनि होइन सहयोग गर्नुभयो, तपाईँले यस्तो आपत्ति विपत्तिमा तपाईँले सहयोग गर्नुभयो, हजुर, योभन्दा गुण लाउने नै समय हुँदैन क्या, हुँदैन किन भन्दाखेरि यस्तो आपत्तिमा सहयोग गर्नुभएको छ, हजुर हजुर, भाइ आपत्तिमा परेछ, बहिनी आपत्तिमा, तर एउटा कुरा एउटा दुःख चाहिँ लाग्यो है, तपाईँको आफ्नै दाजुभाइहरूले चाहिँ किन तपाईँलाई चाहिँ त्यस्तो फेसबुक स्ट्याटसहरू यसरी लेखे, उहाँहरू त न तपाईँको दाजुभाइ न तपाईँको आफन्त सबैजना यस्तो थियो, गाउँकै काकाहरू थियो, त्यो स्ट्याटसमा थोरै बार्गेनिङ भएको थियो होइन, उहाँहरूले अब
के छ भने होइन अरू बेला बार्गेनिङ गरौँ न, यो यस्तो दुःखद घडीमा अलिकति दुःख चाहिँ लाग्यो मलाई अब देविन्द्र व्यक्तिगत कुरा होइन, यो होइन देविन्द्र लिम्बूलाई नचिन्ने पनि कोही छैन हजुर हजुर होइन, सबैले जानेकै चिनेको, मैले लुकाएर लुकाउने चिज पनि छैन ममा होइन, देखाएर देखाउने चिज पनि छैन हजुर हजुर, छलङ्गै छ देविन्द्र लिम्बू, देविन्द्र लिम्बूको लुकाउने ठाउँ छ सामाजिक छ सञ्जाल होइन, देखाउने चिज पनि त्यही हो लुकाउने चिज पनि त्यही हो, मेरो हर्का साम्पाङले जे देखाउँछ नि सेम त्यस्तै हो मेरो पनि, न लुकाउने ठाउँ छ देखाउने ठाउँ छ, सबै ओपन बुक हो यो सबै के बुक खुल्ला किताब किताब, त्यो कारणले हामी काकाहरूले यसो गरे त्यसमा धन्यवाद त अब काकाहरूले सेवा हो जन्तरे मेरो काका भन्न चाहन्छु, उसले हेर्दै हुन्छ होला अनि राम्रो गर्नुभयो, अब तपाईँले नि पढ्छ कुनै दिन होइन, हुन्छ नि मान्छेको छ जसको नि पढ्छ यो पढ्छ होइन, मेरो पनि पढ्यो नि त भाइरल बनाइदियो होइन देविन्द्र लिम्बू भनेर होइन, मेरो त आफ्नै पढाइले गरेन आफ्नैले गर्यो त आफ्नैले गर्यो, ठिकै छ त्यसमा पनि गुनासो छैन, भित्र नजाउँ ल ठिक छ, अब फेरि पनि सहयोग रकम यहाँ जुटेको छ, यो चाहिँ एकाउन्ट नम्बरमा आएको होला, यो चाहिँ डाइरेक्ट डाइरेक्ट एकाउन्ट नम्बरमा पठाएको छ र रुपियाँ रूपमा आएको होला, त्यसपछि कतिजनाले मेरो एकाउन्टमा पनि लगाइदिएको छ भने कतिले चाहिँ हाम्रो विक्रम लिम्बूको एकाउन्टमा अनि उहाँ दिदीको एकाउन्टमा है लगाइदिनु भएको छ, नाम म सुरुमा भन्छु, नाम मात्रै हो कहाँदेखि पठाउनु हजुर हजुर हजुर, दीपक होइन काठमाडौँ यहाँ खुलेको छ होइन दीपक पुन काठमाडौँ रु 2500 पठाइदिनु भएको थियो, त्यसपछि अमृत लिम्बू हङकङबाट 17,000 अघि मात्रै पठाइदिएको है यो पैसा चाहिँ होइन, त्यसपछि ए युके युके माफ गर्नुहोला, अमृत लिम्बू युके रु 17,000, त्यसपछि केशर बहादुर देवान इलाम उहाँ चाहिँ काका पनि भन्नुहुन्छ होइन, उहाँले रु 2100 पठाइदिनु भएको छ भने अम्बिका सुनवार मकवानपुर उहाँले त डाइरेक्ट तपाईँको बुवालाई नै भेटेर दिनुभयो होइन, रु 3,000 रुपियाँ सहयोग गर्नुभएको छ र निनाम्बो धनु कान्छा भनेर लेखिएको छ झापाबाट उहाँले रु 1,000, त्यसपछि जीवन राई इटरी 5 हाल हङकङबाट उहाँले रु 3,000 दिनुभएको छ भने शरण कुमारी कोयु इटरी 4 रु 5,000 यो त तपाईँलाई डाइरेक्ट भेटेर दिनुभएको थियो होइन, त्यसपछि बिर्ख राई ताप्लेजुङ होइन उहाँले रु 500 ए हो हो 500 गर्नुभएको छ र जग माया भुजेल धरान 11 उहाँले रु 5,000 पठाइदिनु भएको छ, त्यसपछि धनबहादुर कोयुङ्गा हाल युके उहाँ चाहिँ मेरो तुम्बा है है मेरो बडो ठुलो बुवा हजुर, उहाँले रु 10,000 पठाइदिनु भयो हिजो मैले बुझाएँ तपाईँलाई होइन, त्यसपछि लक्ष्मी तिगेला र भीम रानी क्रुम्बङ तिगेला उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूले रु 5,000 सहयोग पठाइदिनु भएको छ, त्यसपछि सूर्यमान खिमदुङ झापा उहाँले रु 3,000 तपाईँकै एकाउन्टमा पठाइदिनु भयो होला होइन, त्यसपछि ललिता गुरुङ पोखरा रु 5,000, त्यसपछि रोशनी गिरी र विष्णु तामाङ भन्नुभएको छ उहाँहरूले चाहिँ म पनि पठाइदिन्छु है पर्खिनु एक दुई दिन भन्नुभएको छ, धन्यवाद छ हजुरलाई, र त्यसपछि विष्णु लाउती उहाँले रु 1,111 रुपियाँ तपाईँको एकाउन्टमा आएको होला त्यो चाहिँ होइन, अनि ₹3,000 एकजना दिदीले पठाउनु भएको थियो अनि 1,500 नै पठाउनु भएको थियो कहाँदेखि होइन त्यहाँ लेखेको छ छैन, ल ठिकै छ हामी त्यो पनि भेरिफाई गर्छौँ, समान रूपमा हामी समान गर्छौँ हजुर हजुर हजुर, अझै पढिसक्नु ल, तारा बान्तवा राई उहाँले चाहिँ 2525 पठाउनु भएको छ है र मन्दिरा बिक्क सिन्धुली उहाँले रु 3,000 पठाउनु भएको छ हजुर हजुर, सुजन न नखिपुर नखिपुर हजुर हजुर उहाँले रु 1500 पठाउनु भएको छ यही पैसा होला है, त्यसपछि दिपसन इजम उहाँले रु 5,000 पठाउनु भएको छ भने उहाँको खातामा र जुनु गुरुङ यहाँ एकाउन्टमा आएको हो भनेर यहाँ लेखिएको छ रु 500, त्यसपछि सुजन थापा 15,000 होइन, त्यसपछि तुफान लिम्बू तेह्रथुम सोलमा हाल युएईबाट रु 10,000 पठाउनु भएको छ भने किरण राई केटिएम मात्रै लेखिएको छ केटी काठमाडौँबाट होला रु 1,000 पठाउनु भएको छ है, र सम्पूर्ण सहयोगी मन सहयोगीदाताहरूलाई यसरी हामीलाई परेको बेलामा दुःख परेको बेलामा तपाईँहरूले गर्नुभएको यो एकदमै स्मरणीय सम्मान साथ तपाईँहरूले गर्नुभएको सहयोग रकमलाई हामी सधैँ उच्च सम्मान गर्छौँ र कदर पनि गर्छौँ र धेरैले नाम नखुलाउनु पनि भने तपाईँलाई होइन, र त्यसरी नाम नखुलाइकन सहयोग गर्नुहुने सम्पूर्णलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो होल युनिटको तर्फबाट हजुर भन्छु भने होइन,
जहाँ उहाँहरूले सहयोग गरे नि हजुर हजुर अब सबैले हामीले पनि हातेमालो गर्दै जाँदाखेरि हामी बिमारी हुँदाखेरि होइन बिमारी हुँदाखेरि हामी बाँच्न सक्छौँ है भन्ने खालको गतिले उदाहरण यसमा पनि आयो. अब तपाईँ हामी मिडिया चलाउँदै जाँदाखेरि जोसुकै पनि लाइक पर्दो रहेछ भन्ने कुरा पनि यहाँ आयो होइन. तपाईँले हातेमालो गर्दाखेरि सम्भव छ है भन्ने कुरा पनि आयो. अब हामी युवा जागौँ यस्तो खालको अभियान चलाउँ र अभियान चल्दाखेरि भोलि परि आएकोमा चाहिँ निर्मूल हुन्छ त्यो जे कुरा पनि भन्ने खालको यहाँ आयो. त्यस कारणले मलाई तपाईँहरूले सबैले सबैजनाले चाहिँ सहयोग गर्नुभयो नि. त्यो सहयोग मात्रै होइन तपाईँहरूको त्यो एउटा उदाहरण. जब तपाईँहरूले गर्दाखेरि एक एक पाँच रुपियाँ पचास रुपियाँ तपाईँले सहयोग गर्नुहुन्छ भने अरूको ज्यान पनि बाँच्छ है भन्ने खालको गतिलो उदाहरण भयो क्या. मेरो बाउको मेरो बुवाको लागि मात्रै होइन यो, उहाँले एउटा उदाहरणै दिइसक्नुभयो. कसरी भन्दा मैले भनिहालेँ नि त, सम्भव रहेछ क्या, सम्भव रहेछ, सम्भव रहेछ. यसरी मलाई त थाहा थिएन कि यसरी पैसा उठेर चाहिँ बुवाको उपचार हुन्छ भन्ने पनि अलिकति कल्पनाभन्दा बाहिरको कुरा. यो अस्ति सुरुमा नि तपाईँले त्यो तिन रुपियाँ चार रुपियाँ ब्याजमा पैसा खोज्नु जानुभयो नि, त्यतिखेर पैसा पाइन भन्नु त होपलेस भएर, होपलेस भएर ज चाहिँ अब अरूलाई अब हुन त हामी आफैमा भुल्यौँ क्या. हामीले चाहिँ अब सहयोग उठाएर दिइरहेको थियौँ होइन, उहाँले दिनुभयो दिइरहेको थियौँ. त्यो त अनि भिडियो बनाएर यसो लाग यसो सहयोग पैसा त्यस्तो दिमागमा भएन नि त. त्यो आत्यो हो, अब आत्यो आफ्नैमा आत्योपछि त्यो अब सिधा मनमा सिधा कुरा गइयो अनि पैसा खोज्नुतिर लाग्यो. भरे त यसो भरे पैसा खोज्नु नसक्दाखेरि चाहिँ नभेट्दाखेरिको पो होइन के पो साँच्चै हामी त अरूको नि खोजिदिन्छौँ. अनि हामीमा चाहिँ यति धाव धाव के कसरी भयो भन्दाखेरि मात्रै थाहा, लास्टमा मात्रै यस्तो भयो क्या. भनेपछि जति जाने मान्छे नि चुकिन्छ, अन्तिममा चुकिँदो रहेछ क्या, चुकिँदो रहेछ, चुकिँदो रहेछ. ठिकै छ दर्शक भाइ पनि हजुर, साह्रैमा खुसी लाग्यो क्या यस विषयमा. माया चाहिँ गर्नुहुँदो रहेछ है, गाली चाहिँ जति गर्नुभयो तपाईँहरूले होइन हजुर, त्यति धेरै चाहिँ माया गर्नुहुँदो रहेछ भनेर चाहिँ म प्रमाणित भयो, प्रमाणित भयो क्या. मलाई खुसी, एकदम खुसी हुनुहुन्छ होइन, तपाईँ पनि खुसी त खुसी नै हुनुहुन्छ नि होइन. ठिकै छ दर्शक बहिनी, आज तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूको घरमा यो दुःख आइलाग्दाखेरि तपाईँहरूले गर्नुभएको यो सहयोगले गर्दा उहाँहरूको पारिवारिक स्थिति अब फेरि पनि राम्रो बन्नेछ. देवेन्द्र लिम्बूले रातो कोट लाएर फेरि पनि डान्स गर्नेछ होइन, र तपाईँहरू पक्कै पनि रमाइलो गर्नुहुन्छ होला, इन्जोय गर्नुहुन्छ होला. त्यो दिनहरू पनि आउनेछ. हिजोको दिनसम्म अब उहाँहरू एकदमै यही तनावमा थिए होइन, राम्रोसँग बोल्नु पनि भएको थिएन. र सुरुमा भिडियो बनाउनुको लागि तपाईँले बोलाएको होइन नि, फेरि उहाँले बोलाएको नि फेरि होइन, त्यो कुरा, त्यो कुरा पनि बुझ्नु होला. अब अन्तिममा ल बोल्न चाहनुहुन्छ भने उहाँले बोल्नु दिनु होइन. मेरो कुरा के छ भने अब बुवाको अपरेसन भयो, अपरेसन भएपछि उहाँको बाइसी गरेर उहाँको कतिको थेरा त्यो के अरे क्यान्सरले निर्मूलन गर्नुको लागि किमो चाहिँ दिनैपर्छ अरे. अब कुन जातको क्यान्सर त हो तर जात पनि हुन्छ अरे क्या, त्यसको कुन स्टेपको जातको त्यो हुन्छ अरे, त्यस अंशको पैसा लाग्नेवाला छ. पैसा अति धेरै अझै पनि खाँचो छ. अपरेसन भएको सबैले जानकारी गर्छु, दुई हात जोडेर तपाईँहरूको मनले तपाईँले सहयोग गर्नुभयो, दिलले सहयोग गर्नुभयो, त्यसमा मैले चाहिँ एकदम हृदयबाट तपाईँलाई सम्मान गर्नुपर्छ होइन. त्यसपछि अब चार दिन मात्रै बाँकी छ, दिन चार दिन. यदि बुवाको राम्रो खालको ती क्यान्सरको नाम अरे, अब नाम अरे, अब हामी त अब अनपढै भनौँ न, क्यान्सरको त अनपढै भनौँ न. उहाँले भन्नुभयो त्यसको नै नाम र जात हुन्छ अरे, कुन स्टेपको र कुन नामको परिजातिको क्यान्सर हो त्यस अनुसारको किमो र सिक्वा दिनुपर्छ. पैसा त खोलै बगाउनु पर्छ, खोलै बनाउनुपर्छ. त्यहाँदेखि मात्रै, त्यहाँदेखि मात्रै हो अरे क्यान्सर सकिने चाहिँ. अहिले अपरेसन मात्रै हो यो, भनेको एउटा स्टेप सक्यो, लास्ट स्टेप चाल्नुपर्ने. त्यसमा चाहिँ म के भन्न चाहन्छु है, अब म यही भन्न चाहेको, मैले चाहिँ भन्नु खोजेको, जब चाहिँ यस्तो हुँदाखेरि मान्छेले धेरैमा त बुझ्दैन नि त, बुझ्छ नि त मान्छेले, बुझ्दैन नि त. अपरेसन गर्यो त्यो सक्यो भने होइन, छ यो निकै घातक रोग रहेछ क्या. घातक रोगमा चाहिँ सबैले साथ दिनुभयो नि, यो नै ठुलो कुरा हो. ठिकै छ दर्शक बहिनी, तपाईँले आफ्नो आफ्नो ठाउँबाट अभियानहरू पनि चलाइदिनु होला उहाँहरूको लागि. अनि चाहन्छु म एउटा भन्ने विषयको कुरा चाहिँ होइन, अब कतिपय व्यक्तिले चाहिँ अब हामीले चाहिँ सहयोग गऱ्यौँ होइन, सहयोग उठायौँ होइन, अनि बुवा त राम्रो भयो होला, हुन्छ होला भन्ने त धेरैजनाको जिज्ञासा हुन्छ नि त. तर बुवा राम्रो भएपछि नि उहाँको जिब्रो, यो जिब्रो त काटिसकेछ, अब बोल्छ कि बोल्दैन भन्ने पनि धेरैको जिज्ञासा छ नि त. एक दुई रुपियाँ जतिसुकै गरे पनि सहयोग त सबैले गर्नुभएको छ नि त होइन. अनि ला देवेन्द्र लिम्बूको ससुरा बुवालाई चाहिँ बा
के अरे बोली पाउँदैन कि अब निको भएको नदेखाउने हो कि के पो देखाउने कि भन्ने पनि हुन्छ होला, जिज्ञासा चलिरहेको छ. तर जब अब निको हुन्छ नि बुवा, निको भए पनि नभए पनि तपाईँहरूलाई अपरेसन पछिको बुबाको अपडेट हामी बुवासँगै बसेर म आफै बसेर तपाईँहरू सबै हुनुहुन्छ नि जति पनि तपाईँले जिज्ञासा राखिरहनु भएको छ, नराख्ने अहिले फेरि पनि जोडिनुहुन्छ नि हाम्रो च्यानलमा, सबैलाई हामी नमस्ते गरेर यो प्रतीक्षा गर्नुहोस्. आखिरी जिब्रो काटेर तिनवटा स्टेप, दायाँ बायाँको गिर्खा काटेर जिब्रो काटेर तिनवटा अपरेसन पछि पनि मान्छे यतिको बोल्न सक्छ है भन्ने खालको उदाहरण हामी यस पछिको अपडेटमा राख्नेछौँ, अवश्य राख्नेछौँ. सेम बुबासँगै बसेर होइन, त्यो त राख्नु पऱ्यो नि त, किनभने सबैको सन्देश पनि हो, सबैको पछि आइलाग्दा पनि त नि यो खालको हो रहेछ भन्ने खालको सबैले बुझुन् होइन. यो गर्दाखेरि यो हुन्छ सिकुन् पनि. हामी जस्तो मान्छे त त्यहाँ त्यस्तो पऱ्यौँ भने अरू मान्छे कति त्यहाँ पछि परेको होला, म देखाउनेवाला पक्कै पनि. दर्शकबहिनी, हामी यो सम्पूर्ण विवरणहरू तपाईँहरूमा राख्ने बाचाका साथ अहिलेलाई भने म खेम देवान पनि बिदा हुन चाहे. हस्त, नमस्ते.